यो जिल्ला सम्मेलन सफल पार्नलाई गठित जिल्ला सम्मेलन प्रचार प्रसार समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनमा म सबै पत्रकार अग्रजत साथीहरूलाई हार्दिक स्वागत गर्दछु। हामी नेपाली कांग्रेस जिल्लाका असोज 19 गते जिल्ला सम्मेलन गर्ने भनेर निर्णय गरेको र तत्कालको अवस्थामा मौसमका कारणले असोज 17 गते बसेको बैठकले त्यो मितिलाई संशोधन गरेर परिवर्तन गरेर भोलि कार्तिक 18 गते शनिबार तय गरेको र बीचमा जिल्ला कार्य समितिका तर्फबाट सम्पादन गर्नुपर्ने सबै तयारीहरू पुरा भएका छन्। हामीले खबर गर्ने कुरा क्षेत्रीय प्रतिनिधि पार्टीका नेताहरूलाई पार्टीका सबै साथीहरूलाई 104 वडाका साथीहरूलाई भाषिक तथा शुभेच्छुक संस्थाहरूलाई बुद्धिजीवी पेसा व्यवसायी सञ्चारकर्मी साथीहरू सबैलाई हामीले खबर पठाइसकेका छौँ। सँगै तयारीका सन्दर्भमा हामीले मञ्च व्यवस्थापनदेखि लिएर प्रचार प्रसारको कामहरू सबै अन्तिम चरणमा पुर्याइसकेका छौँ र जिल्ला कार्य समितिको तर्फबाट जिल्ला सम्मेलनमा पेस गर्ने प्रस्तावित दस्तावेजहरू जिल्ला कार्य समितिबाट जिल्ला कार्य समितिको बैठकले सर्वसम्मतबाट अनुमोदन गरिसकेको छ। त्यसलाई यसै सन्दर्भमा विस्तृत रूपमा मिडियाका मार्फतबाट पत्रकार साथीहरू मार्फतबाट आम जनसमुदाय र पार्टीका कार्यकर्ता साथीहरूका बिचमा नेपाली कङ्ग्रेस धादिङको यो सम्मेलन सम्बन्धी जानकारी गराउनको लागि भनेर आयोजित पत्रकार सम्मेलनमा पार्टी सभापति जिल्ला सभापति एवं सङ्घीय सांसद रामनाथ अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी पार्टीका जिल्ला उपसभापति श्रद्धेय गिन्द्र बाबु मल्लजी हुनुहुन्छ। पार्टीका श्रद्धेय नेता प्रवक्ता एवं जिल्ला सदस्य विनोद तिमल सिन्हा हुनुहुन्छ। हाम्रो पार्टीका सहसचिव नवराज तिमल सिन्हा हुनुहुन्छ। पालिका सभापतिहरू हाम्रो प्रदेश सभापति प्रदेश कार्य समितिका सभापति हुमबहादुर गुरुङज्यू हुनुहुन्छ। जलमुखी गाउँपालिकाका अध्यक्ष पार्टीका नेता यमनाथ दनैज्यू जलमुखी त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष पार्टीका नेता त्रिपुरा सुन्दरी गाउँपालिका कार्य समितिका सभापति राजु प्रेतीज्यू यसै गरी जिल्ला सदस्यज्यूहरू पार्टीका महाधिवेशन प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र हामीलाई भर्खरै मात्र पनि सभापतिज्यूलाई हामीलाई पदाधिकारी साथीहरूलाई बाँकी पदाधिकारीज्यूहरूले अरू जिल्ला कार्य समितिका सदस्यज्यूहरूले पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका नेताहरूले भोलिका अधिवेशन भोलिका सम्मेलनका सन्दर्भमा हामी अहिले बेलुका 5 बजे गर्ने भनिएको पत्रकार सम्मेलनमा उपस्थित हुन नसक्ने भयौँ। भोलि कार्यक्रममा हामी बिहानैदेखि उपस्थित हुन्छौँ भनेर भनिरहनु भएको छ र 5 बजे गर्ने भनिएको पत्रकार सम्मेलन यो बिचमा केही कारणले अहिले 8 बजेको लागि हामीले आह्वान गरेका थियौँ। यो पत्रकार सम्मेलनमा म यहाँ सबैलाई स्वागत गर्दछु र विस्तृत रूपमा जिल्ला सम्मेलनका सन्दर्भमा पार्टीको धारणा स्पष्ट गर्नका लागि म सभापतिज्यूलाई आग्रह गर्दछु। धन्यवाद आदरणीय सचिव विकासजीलाई। आज हामीले यो पत्रकार सम्मेलन दिनको बेलुकी 5:30 बजे गर्ने भनेका थियौँ। म आज सल्यानटारमा एउटा कृषि मेलाको प्रदर्शनी थियो, प्रदर्शनीमा गएर फर्केर आउँदै गर्दा अलिकति ढिला हुन पुग्यो र साथसाथै पार्टीका साथीहरूसँग बसेर पनि धेरै सम्पर्कहरू भए, त्यस कारणले केही ढिला हुन गएकोमा सर्वप्रथम म क्षमा प्रार्थी छु र साथसाथै नेपाली काङ्ग्रेसले आफ्नो जीवनकालमा धादिङमा पहिलो जिल्ला सम्मेलन गर्दैछ। त्यो जिल्ला सम्मेलनका तयारीहरू लगभग सबै पुरा भइसकेका छन्। साँच्चै भन्ने हो भने 95% पुरा भइसकेको छ। अब प्रतिनिधिहरू मात्रै आउनु बाँकी छ र साथसाथै भोलि बिहानी 7 बजे यो प्रदेश सम्मेलनलाई सम्बोधन गर्नका लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइराला
आउँदै हुनुहुन्छ त्यसैगरी केन्द्रीय सदस्यज्यूहरु पनि आउँदै हुनुहुन्छ साथसाथै प्रदेश सभापति इन्द्र बानिए पनि भोलि आउँदै हुनुहुन्छ अरु केन्द्रीय सदस्य साथीहरु पनि आउँदै हुनुहुन्छ र भोलिको सम्मेलनको तयारी लगभग पूरा भइसक्यो अब बाकी प्रतिनिधिहरु आउनका लागि मात्रै बाकी रहेको यस अवस्थामा साथीहरुबाट जुन जिज्ञासा राख्नु भएको छ म के आग्रह गर्न चाहन्छु भने यो धादिङ जिल्लाका लागि पहिलो जिल्ला सम्मेलन यो ऐतिहासिक बनाउनका लागि थुप्रै साथीहरु आफ्नो ठाउँबाट खट्नु भएको छ आफ्नो ठाउँबाट लागिरहनु भएको छ प्रतिनिधि साथीहरु पनि आउने क्रम धमाधम सुरु भएको छ हामीसँग धादिङ जिल्लाको नुम उत्तर विशेष गरी रुई भ्यालीदेखिका साथीहरू यहाँ आइराख्नु भएको छ उहाँ साथीहरू चाहिँ सम्मेलन हुन्छ सम्मेलनमा सहभागी हौँ अहिले राजनीतिमा जुन ढङ्गबाट देखिएका तरङ्गहरू छन् त्यो तरङ्गका विषयमा केन्द्रीय नेताहरूबाट सम्बोधन हुँदा केही विचारहरू आउने भएका कारणले सबै आकर्षण चाहिँ भोलिको सम्मेलन भइरहेको छ तसर्थ म धेरै लामो कुरा नगरिकन भोलिको सम्मेलनमा कोही कसैले हुँदैन म बहिष्कार गर्छु भने होला तर त्यो बहिष्कार भन्ने चिज हुँदैन हामीसँग 2207 जना प्रतिनिधिहरू हुनुहुन्छ 2207 जना प्रतिनिधिहरूलाई भोलि हामीले यहाँ स्वागत गर्न आतुर छौँ 2207 प्रतिनिधिहरू यहाँ आउनका लागि म सबैलाई आमन्त्रण गर्न चाहन्छु कुनै पनि साथीहरू भ्रम नपराऊ नेपाली काङ्ग्रेसको पहिलो जिल्ला सम्मेलन भोलि भव्यताका साथ दार्जिलिङ बेसीको सदरमुकाममा सम्पन्न हुँदैछ त्यो ठाउँमा जाने र नेपाली काङ्ग्रेसको विचार र वर्तमान परिस्थितिमा राजनीति कुन ढङ्गबाट अगाडि बढेको छ भन्ने विषयमा जानकारी लिनका लागि सम्पूर्ण महाधिवेशन प्रतिनिधि क्षेत्रीय प्रतिनिधि जिल्ला कार्य समितिले त आफैले निर्णय गरेको कार्यक्रम भएका कारणले जिल्ला कार्य समितिका साथीहरू भोलि बिहान 8 बजीभित्र सबैजना उपस्थित हुनुहुन्छ उपस्थित भएर भोलि त्यो जिल्ला सम्मेलन हामी सम्पन्न गर्छौँ भन्ने विषयमा यहाँहरूलाई मैले यति जानकारी गराएँ भोलिको प्रथम जिल्ला सम्मेलन सम्पन्न हुन्छ उद्घाटन हुन्छ सहभागी हुनका लागि सबैतिरबाट आतुर रहनु भएको छ यही आतुरताको विचारहरू यहाँहरूका बिचमा राखेँ धन्यवाद जय भन्नु केही क्वेसन अब केही साथीहरूले चाहिँ त्यो विधान सम्मत भएन अथवा केही असहमतिहरू छन् भोलि हामी बहिष्कार गर्छौँ भन्नुभएको छ पार्टीभित्र यो आन्तरिक समस्याहरू विवादहरू बढ्दै गएको के हो मलाई चाहिँ खासै त्यस्तो लाग्दैन अब यदि म तपाईँलाई एउटा के घटना बताउँ भने हामीले यो नेपाली काङ्ग्रेसको प्रथम जिल्ला सम्मेलन असोज 19 गते गर्ने तय गरेका थियौँ त्यो बेलाको तत्कालीन के अरे तपाईँको यो मौसमका कारणले गर्दा हामीले त्यो बेलामा सार्न बाध्य भयो किनभने हामीसँग अत्यन्तै दूरदराजमा रहेका गाउँहरू छन् हामीसँग 104 वटा वडा छन् 104 वटाबाट वडाबाट प्रतिनिधित्व हुनुपर्छ त्यो 104 वटा वडाबाट आउनका लागि सम्भावना थिएन त्यसैले हामीले यो असोज 19 गतेको सम्मेलन कार्तिक 18 गते सार्नका लागि हामीले सामूहिक रूपमा सबैले निर्णय गर्न हामीले त्यो सर्वसम्मत निर्णय गर्यौँ त्यो सर्वसम्मत निर्णय गर्दासम्म चाहिँ विधानसम्मत थियो वा थिएन भनेर सोही समयमा हामीले विश्लेषण गर्न सक्थ्यौँ त्यति मात्र होइन त्यसभन्दा पछाडि हामीले भोलि सम्पन्न हुँदै गरेको प्रथम सम्मेलनमा हिजो हामीले जिल्ला कार्य समितिको मिटिङ आमन्त्रण गर्यौँ जिल्ला कार्य समितिको मिटिङ फुल कोरम कति भन्ने नगरौँ हाम्रो कार्य समितिमा रहेका लगभग 75 ओभर साथीहरू उपस्थित हुनुभयो सर्वसम्म ढङ्गबाट हामीले भोलिको कार्यक्रम सम्पन्न गर्छौँ भनेर निर्णय गर्यौँ मैले हिजो त्यो अस्ति 15 गतेको कार्य समितिको बैठकमा यदि साथीहरूलाई म आग्रह गर्न चाहन्छु यदि स्थगित गर्नुपर्नेछ हाम्रा कमजोरीहरू कतै रहेका छन् अथवा हामीले केही काम पुरा गर्न सक्दैनौँ भने हामीले चाहिँ मतलब स्थगन पनि गर्न सक्छौँ भनेर सभापति स्वयंले प्रस्ताव गरेको थियो अब सार्न हुँदैन लाज हुन्छ
त्यस कारणले गर्दाखेरि जिल्ला भरका सबै कार्यकर्ता साथीहरू यहाँ आउनका लागि आतुर छन् भन्ने कार्य समितिको निर्णय अनुसार हामीले भोलि हुन गएको प्रथम सम्मेलनका लागि यो कुरा गरेको त्यसकारणले कसले कहाँ के भन्छ भन्ने सन्दर्भमा नजाऊ यदि कार्य समितिमा विधान विपरीत छ भने त्यो पार्टी भित्र बसेर गरिने कुरा हो त्यो बाहिर सार्वजनिक गर्ने कुरा हैन यो आन्तरिक जीवनमा पार्टीको आन्तरिक जीवनमा त्यहाँ तलमाथि भएको भए पनि सबै साथीहरू एक ठाउँमा बसेर आपसी छलफल गरेर समाधान हुने विषय हो त्यसकारणले गर्दाखेरि यो मलाई लाग्दैन अब के भन्ने त भन्दा यो भन्दा बेस होला कि भन्ने ढङ्गबाट आएको हुन सक्छ तर त्यो नेपाली कांग्रेस विधान सम्मत ढङ्गबाट चल्छ नेपाली कांग्रेसको आफ्नै विधान छ आफ्नै नियम छ त्यो विधानको परिधि भित्र रहेर यदि नरहने हो भने सभापति स्वयंलाई नै अस्जिलो होला नि त्यसकारणले गर्दा यो विधान विपरीत छैन कसैलाई मन नपर्न सक्छ त्यसको जिम्मेवारी चाहिँ कांग्रेस पार्टी रहन सक्दैन त्यसकारणले यो धादिङ जिल्लाको सभापतिका हिसाबले भोलिको सम्मेलन सम्पन्न हुँदैछ यहाँहरू सबैजना धादिङ आउनका लागि पुनः पनि अनुरोध गर्न चाहन्छु धन्यवाद जय सभापतिज्यू सम्मेलनको तयारी कसरी भएको छ र को को मान्छे सहभागी हुन्छन् उनीहरू कसरी त्यो कार्यक्रममा सहभागी हुन्छ ठिक छ आजभन्दा 20 महिना अगाडि धादिङ जिल्लामा प्रत्येक वडामा वडा सम्मेलन भएको थियो वडा सम्मेलनमा मुख्य वडा अधिवेशन भएको थियो वडा अधिवेशन भइसकेपछि वडाले चाहिँ क्षेत्रीय प्रतिनिधिको रूपमा व्यक्तिहरूलाई चयन गरेर पठाउँछ मिनिमम एउटा वडाबाट साधारण 30 जना मात्रै एकजना एउटा वडामा क्रियाशील सदस्य छ भने एउटा वडाबाट 16 जना मान्छेको अनिवार्य उपस्थिति हुन्छ 30 जना मात्रै सदस्य छ भने तर हामीले एउटा वडाबाट कम्तीमा 16 जना व्यक्तिको उपस्थिति हुन्छ र क्षेत्रीय प्रतिनिधिहरू आउनुहुन्छ त्यही कारणले गर्दा 104 वटा वडा छन् यस्तो वडा छन् एउटा वडाबाट 75 जनाले पनि प्रतिनिधित्व गर्नुहुन्छ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको 3 नम्बर वडाबाट 80 जनाको प्रतिनिधित्व छ नीलकण्ठ नगरपालिकाको 8 नम्बर वडाबाट 75 जनाको उपस्थिति गरे प्रतिनिधित्व हुन्छ त्यस कारणले 6 नम्बर वडाको क्षेत्रीय प्रतिनिधि हुन्छ त्यस कारणले धादिङ जिल्लाका सबै नेताहरू वडा वडाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ 7 जना प्रतिनिधिहरू हुनुहुन्छ 22 से 7 जना चाहिँ भोलि त्यो सम्मेलनको सहभागी हुनुपर्छ कतिपय विदेश जानु होला कतिपय बिरामी हुनु होला कतिपय पेसागत दृष्टिकोणले बाहिरिनु भएको होला तथापि हामीलाई विश्वास छ भोलि जिल्ला सम्मेलनमा सबै जिल्लाभरबाट प्रतिनिधित्व गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ र भोलि जिल्ला सम्मेलन सम्पन्न तयारी कस्तो छ तयारीको अवस्था अब हामीले मलाई लाग्दैन यदि टेलिफोन नम्बर फरक परेको भए मात्रै हामीले सबैलाई सम्पर्क गर्न सकेका छैनौँ होला तर सामाजिक सञ्जाल मार्फत अहिले प्रत्येक व्यक्तिको हात हातमा मोबाइल रहेका कारणले हामीले सञ्चार माध्यम प्रयोग गरेर टेलिफोन प्रयोग गरेर हामीले सबैलाई खबर पठाएका छौँ मलाई लाग्दैन खबर कम पाउनु भयो होला कम प्रतिनिधि मात्रै पाउनु भएको हुनसक्छ तर लाइभ सबैले जानकारी पाउनु भएको लाइभ पेज हेर्नु अब हामीले चाहिँ मतलब हाम्रो जिल्ला सम्मेलनमा सर्वप्रथम त रचनात्मक काम पनि गर्नुपर्ने भोलि नेपाली काङ्ग्रेसले सर्वप्रथम त हामीले एउटा ब्लड डोनेसन कार्यक्रम राखेको छ एक दोस्रो नम्बर कुरा सुगर प्रेसर चेक गर्ने त्यहाँ आउँदै गर्दाखेरि तत्कालै कोही बिरामी हुनसक्छ तत्कालै ज्वरो आइराखेको हुनसक्छ हामीले सिटामोलको व्यवस्था गरेका छौँ त्यसै गरी हामीले चाहिँ मतलब तत्काल प्राथमिक उपचार के गर्न सकिन्छ त्यसको व्यवस्थापन मिलाएका छौँ एकातिर भने अर्कोतिर नेपाली काङ्ग्रेसले सभापतिको राजनीतिक प्रस्ताव जान्छ जिल्ला सभापतिको तर्फबाट त्यसपछि सचिवको तर्फबाट सांगठनिक प्रतिवेदन पेस हुन्छ
कुसा अध्यक्षको तर्फबाट आय विवरण हामीले यो जिल्ला अधिवेशन सम्पन्न भएको दिनबाट गएको आषाढ मसान्तसम्मको सबै आय विवरण हामीले त्यो पेश गर्छौँ। त्यो विषयमा व्यापक रूपमा प्रतिनिधिहरूबाट छलफल यही नै हो आजको भोलिको कार्य। अब अन्तिममा नै हो जस्तो लाग्छ, सभापतिज्यूले पार्टीका गतिविधिहरू सञ्चालन गर्दाखेरि एकलोटी ढङ्गले सञ्चालन गर्नुभयो, एउटा पक्षलाई बायस गरेर गर्नुभयो भन्ने आरोप पनि लागेको छ। अब त्यो सन्दर्भमा चाहिँ मैले यो धेरै नबुझ्न पाए भए हुन्थ्यो, मैले त्यो गरेको छैन। निर्वाचित 55 मान्छे हुन्छ निर्वाचित, बाँकी मनोनयन गर्दाखेरि मसँग चुनावमा प्रतिस्पर्धा गर्नुभएको भीमजी, भीमजीले भन्नुभएको 4 मान्छे मैले मनोनयन गरेको छु, 4 मान्छे मैले मनोनयन होइन प्रतिनिधित्व सबैको छ, विधान विपरीत कुनै होइन, विधान विपरीत मैले काम गरेँ भने विधानले मलाई पनि समाउला नि। केन्द्रीय कार्य समितिले रामनाथ अधिकारी विधान विपरीत चल्यो भएर गयो भने म पनि कानुनी दायरामा रहन्छु होला नि, आफ्नै किसिमको संविधान छ, त्यो संविधान मुताबिक म हिँडेको छु, विधान मुताबिक म अगाडि बढेको छु, त्यसमा कुनै शङ्का छैन। आएर जो कोहीले पनि मलाई प्रश्न गर्न सक्नुहुन्छ, बसेर छलफल गर्न सक्नुहुन्छ, त्यो आन्तरिक पार्टीको आन्तरिक जीवनका कुराहरू यो ढङ्गबाट बाहिर आउनु हुन्छ भन्ने मलाई लाग्दैन। मतलब भोलिको तयारी पूर्ण रूपमा चाहिँ तपाईँहरू तयार भइसक्नु भएको छ, कतिको उत्साह हुन्छ यो अधिवेशनको सङ्घारमा? अधिवेशनको सम्मेलनको सङ्घारमा म अत्यन्त उत्साहित छु, म त मेरो त दोहोरो भूमिका भएको मान्छे, म जनप्रतिनिधि पनि छु, मैले जनप्रतिनिधि भइसकेपछि सबै साथीहरूलाई भेट पाएको थिएँ, भोलि के अरे थुप्रै साथीहरू आउनुहुन्छ, गाउँका सबै पीडाहरू बोकेर ल्याउनुहुन्छ, गाउँका समस्या पनि उजागर हुन्छ, एउटा प्रतिनिधिले त्यो काम पनि गर्न पाउँछ, कम्तीमा त्यसले मलाई फिडब्याक दिन्छ र सङ्गठनको आधारशिला पनि तयार हुन्छ र सङ्गठन पनि निर्माण हुन्छ। त्यसकारणले यो सम्मेलनमा सहभागी हुनुहुन्छ सबै साथीहरू भन्ने विषयमा म विश्वस्त छु। म भर्खरै निर्वाचित भएको, एक वर्ष पनि पुगेको छैन, एक वर्ष पनि नपुगेको अवस्थामा मैले सबैलाई भेट्न सकेकै छैन, यो त सुवर्ण अवसर हो, त्यस कारणले पनि म बढी उत्साहित छु र भोलि सबै साथीहरू सहभागी हुनुहुन्छ भन्ने विषयमा म विश्वस्त छु। धन्यवाद। धन्यवाद सभाज्यू। जिल्ला सम्मेलनका सन्दर्भमा विस्तृतमा सभापतिले प्रश्न पाइसक्नु भएको छ, यहाँहरूले हामीले बोलाएको समयमा उपस्थित हुनुभयो र विगतमा भयो पार्टीको संस्थाको स्वीकृत संस्थाको गतिविधिका बारेमा निरन्तर रूपमा यहाँहरूले जनताका बिचमा सम्प्रेषण गर्नुभएको छ, त्यसका प्रति म नेपाली कङ्ग्रेस धार्मिकका तर्फबाट धन्यवाद दिन चाहन्छु।